नमस्कार, बोधि समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। नेपालमा बुद्ध धर्म मान्नेको संख्या नबढे पनि काठमाडौँ लगायत बिहारहरूमा आकर्षण बढ्दो। बिहारहरूमा किन जाने र बिहारबाट के सिक्ने भन्ने बारेमा बुझाउन आवश्यक। गुला पर्वको अवसरमा बिहारहरूमा विभिन्न कार्यक्रम जारी। धर्मकीर्ति बिहारमा श्रद्धेय विद्यावती गुरुमाबाट आक्रोशक भारद्वाज ब्राह्मणको प्रसङ्गमा धर्मदेशना। किमडोल स्थित निर्माण मूर्ति बिहारमा पर्यत्ति परीक्षा उत्तीर्ण विद्यार्थीहरूलाई पुरस्कार वितरण। बिहारबाट असल काम गर्ने प्रेरणा मिलेको पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। नेपाल बौद्ध महासङ्घको नेतृत्वमा नयाँ कार्य समिति चयन। बुद्ध शिक्षा र बुद्ध धर्मको विस्तारमा नयाँ नेतृत्वलाई चुनौती र अवसर। र थाइल्यान्डको उक्देन स्थित एक बौद्ध विहारमा निशुल्क थाई खानाको लागि जनतालाई आमन्त्रित। स्थानीय समुदाय आकर्षित गर्न बिहारको खाना कार्यक्रम। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यका बौद्ध सम्पदाको सांस्कृतिक क्षेत्र हो। नेवार समुदायको बाहुल्यता रहेको यहाँका वर्षभरि मनाइने प्राय चाडबाड बौद्ध परम्परा अनुसार हुन्छ। अहिले पनि साउन शुक्ल प्रतिपदादेखि एक महिनासम्म गुला पर्व मनाइरहेका छन्। यो पर्वमा पनि बिहारहरूमा दैनिक जस्तो विभिन्न कार्यक्रम हुने गरेको छ। उल्लेख्य उपस्थितिमा हुने यस्ता बिहारहरूबाट के ज्ञान लिन सकिन्छ त? एक रिपोर्ट। अहिले काठमाडौँ उपत्यकाका हरेक बिहारहरूमा दैनिक भिडभाड देखिन्छ। श्रद्धेय गुरुमादेखि भन्ते अनि उपासक उपासिकादेखि दाताहरूको उपस्थिति राम्रै देखिन्छ। यो उपस्थिति अहिले चलिरहेको बौद्ध धर्मावलम्बीहरूको चाड गुला पर्वमा मात्र होइन, अन्य दिन औँसी पूर्णिमा तथा अष्टमी लगायतका दिनहरूमा पनि हुने गर्दछ। बौद्ध धर्मावलम्बीहरूको लागि यो नियमित प्रक्रिया भएकोले स्वाभाविक लाग्छ। तर गैर बौद्ध धर्मावलम्बीहरूको लागि यो के हो भन्ने लाग्छ। दिनदिनै हुने बुद्ध पूजा, शील प्रदान, धर्मदेशना के हो भन्ने जिज्ञासा उठ्नु स्वाभाविकै हो। सरसर्ती बाहिरी रूपमा हेर्दा नेवार समुदाय चाडबाडका नाममा खानपिनमै रमाइरहेका छन् कि जस्तो पनि लाग्न सक्छ। तर भित्री सारलाई बुझ्ने हो भने यो खानपिन र दानमा रमाउने चाडबाड मात्रै होइन, यसको विशेष महत्त्व छ। महत्त्व भएकैले काठमाडौँ उपत्यका मात्र होइन पहाड र हिमाली क्षेत्रका बिहार तथा गुम्बाहरूमा पनि अहिले यस्तै भिडभाड हुने गरेको छ। बिहार र गुम्बामा उपासक उपासिकादेखि दाता र श्रद्धेय भिक्षु भिक्षुणीको उल्लेख्य उपस्थिति हुने गरेको छ। उपस्थिति त्यस्तै समय व्यतीत गर्नको लागि मात्र भएको होइन, बिहारहरूमा हुने दैनिक कार्यक्रमहरूमा असल आचरण र व्यवहार गर्छु भनेर सुरुमै सिल प्रदान गरिन्छ। यो भनेको राम्रो र कुशल कामप्रति प्रतिबद्ध रहन्छु भन्ने पनि हो। जीवितहरूको सुस्वास्थ्यको कामना र दिवंगतहरूको स्मरणमा परित्राण पाठ, महापरित्राण पाठ गरिएको हुन्छ। अर्को कुरा, विभिन्न श्रद्धेय भन्ते तथा गुरुमाहरूबाट फरक फरक विषयमा धर्मदेशना दिइरहेको हुन्छ। यी धर्मदेशनाहरू ज्ञानमूलक हुन्छन्। भगवान बुद्धको उपदेशमा आधारित भएर असल आचरण, स्वस्थ आनीबानी, गर्न हुने र गर्न नहुने काम, मानिस दुखी हुने र सुखी हुने कारण, कसरी सुख प्राप्त हुन्छ, कसरी दुःख निवारण गर्न सकिन्छ भन्ने लगायतका विषयमा सविस्तार प्रवचन दिइन्छ। यसले मानिसलाई असल काम गर्न र सुविचार ल्याउन मद्दत गर्दछ। प्राय विहारहरूमा हुने यस्ता प्रवचनले मानिसको स्वभावलाई बदल्छ। यदि बाटो बिराएको छ भने उसले सत्कर्मको लागि सकारात्मक सोचको विकास गर्दछ। विहारहरूमा हुने हरेक धर्मदेशनाले मानिसलाई सकारात्मक हुन सिकाइरहेको छ, ध्यान भावनामा बस्न सिकाइरहेको हुन्छ, हुनेले नहुनेलाई सहयोग गर्न, दानी बन्न र समाज उपयोगी काममा लाग्न सिकाइरहेको हुन्छ, लोभी पापी नबन्न र अहंकारी नहुन सिकाइएको हुन्छ, अनुशासित हुन सिकाइएको हुन्छ। अचेल जसरी मानिसहरू तनावबाट मुक्त हुन ध्यान केन्द्रहरूमा जाने गर्दछन्, त्यसै गरी बिहारहरूमा हुने ध्यानले पनि मानिसलाई तनावबाट मुक्त हुन सिकाइरहेको हुन्छ। त्यसैले बिहारमा हुने गतिविधिलाई केवल बुद्ध पूजा, शील प्रदान र परित्राण पाठ, सूत्र पाठ, धर्मदेशनाको रूपमा सामान्य रूपमा लिइनु उचित होइन। यो एक कला हो, साधना हो। यही साधनाले नै मानिसलाई ज्ञानी बनाउँछ।
दुःखको अन्त्य गरी सुखको मार्ग पहिल्याउँदै सादा जीवनमा सन्तोषी र सुखी हुन विहारले सिकाउँछ। यसकै लागि विहार र गुम्बाहरूमा उपासक उपासिकाहरूको उल्लेख्य उपस्थिति हुने गरेको छ। सरस्वती हेर्दा पाको उमेरहरूको मात्र उपस्थिति देखिँदा युवाहरूको आकर्षण खोइ भन्ने जिज्ञासा उठ्छ। बिहारमा जानुको महत्त्व र फाइदालाई बौद्ध विद्वान र श्रद्धेय बौद्ध धर्मगुरु तथा गुरुमाहरूले युवाहरूलाई बुझाउन आवश्यक देखिन्छ। न्यूज डेस्क, बोधी टेलिभिजन। काठमाडौँको श्रीघरस्थित धर्मकीर्ति बिहारमा गुला पर्वको दसौँ दिनमा पनि बुद्ध पूजा एवं धर्मदेशना भएको छ। गुला पर्वको अवसरमा बिहारमा बुद्ध पूजा एवं धर्मदेशना भएको हो। कार्यक्रममा श्रद्धेय वीर्यवती गुरुमाको प्रमुखत्वमा आवासीय गुरुमाहरू तथा उपासक उपासिकाहरूबाट पञ्चशील, त्रिरत्न वन्दना र बुद्ध पूजा भएको थियो। कार्यक्रममा श्रद्धेय वीर्यवती गुरुमाले धम्मपद अठकथा ब्राह्मण वर्ग अन्तर्गत आक्रोशक भारद्वाज ब्राह्मणको प्रसङ्गमा धर्मदेशना दिनुभयो। अक्रोस भारद्वाज ब्रह्मयो बारे धर्मदेशना ठो बुद्धकालीन घटनाका वास्तव बाहमुख ठो बुद्धकालीन घटना गठे जौँ घटना बारे कन्टेनौ ठोके गोली न खै ला नकारात्मक ढका मनेपट्टि चाह छ्याटुक्योपट्टि ला सुखमरोपट्टि घटना नहोइ। कार्यक्रमको अन्त्यमा धर्मपूजा सहित पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरियो। गुला पर्वको अवसरमा बिहारमा प्रत्येक दिन बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम हुँदै आइरहेको छ। काठमाडौँको स्वयम्भूमा एक महिने चैत्य व्रत पूजा भइरहेको छ। स्वयम्भू ज्ञानमाला भजन मण्डलमा 14 उपासक उपासिकाहरूको व्रत बसी चैत्यको व्रत र पूजा गरिरहेका छन्। एक महिनासम्म हुने पूजा श्रद्धेय अशोक बुद्धाचार्यको मूलाचार्यमा भइरहेको छ। नेपाल सम्वत अनुसार 10 महिनामा पर्ने गुला पर्वको अवसरमा चैत्य व्रत 125,000 चैत्य बनाएर व्रत बस्ने प्रचलन छ। व्रत बस्नेहरूलाई मूलाचार्य अशोक वज्राचार्यले अरूलाई ज्ञान र दान दिने बारेमा देशना दिनुभयो। विष्णु राजकुमार भगवान बुद्ध न दान पारमिता पुरै आऊ यो बाख म भगवान सुनान यान या मुखैगो दान पारमिता सारा सम्पूर्ण लाही कुई छङ्गो थौ अन्तरात्मा कै मे कला सम्पूर्ण दानेन दान पारमिता पुरेन सक्ष्ण अजु गतिच्याका पुष्पन ज्ञान बिजागो ठो। पूजाको सुरुमा अशोक गुरुजूले वज्रयान पूजा विधि अनुसार रत्नमण्डल बनाई पूजा गर्नुभयो। व्रत बस्नेहरूले पनि रत्नमण्डलमै पूजा गरेका थिए। काठमाडौँको किमडोलस्थित निर्वाण मूर्ति विहारमा परियती परीक्षा उत्तीर्ण विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको छ। किमडोलस्थित निर्वाण मूर्ति विहारमा आयोजित कार्यक्रममा बिहारका श्रद्धेय भन्ते तथा गुरुमाहरूले परियती परीक्षा उत्तीर्णहरूलाई प्रमाणपत्र तथा पुरस्कार प्रदान गर्नुभयो। साधु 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 साधु। बिहारका प्रमुख डाक्टर धम्मविजया गुरुमाको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ हुनुहुन्थ्यो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 15 वडाध्यक्ष ईश्वरमान डङ्गोल, धम्म डिजिटलका अध्यक्ष तथा सिखलापुर बिहारका प्रमुख श्रद्धेय असजी भन्ते लगायतको उपस्थिति थियो। कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले बिहारसँग आफ्नो निकटताबारे स्मरण गर्दै बिहारबाट आफूले असल काम गर्ने प्रेरणा पाएको बताउनुभयो। शक्ति प्राप्त छिटो बिहार बुद्ध यो चाहिँ नि छौ गो दर्शन चाहिँ नि बिउठा ठुगे जिम्ट चाहिँ नि प्रेरणा छोरा छ बालाउ च्याया फेमा ढ्यो छौ प्रेरणा न बिउठो
कमसे कम चिसा चाहिँ नि गुठासे जिम्मेवारी चना ज्या यान चनोडु उकी छौ बालक चाहिँ के फेमा दक्षिण हिटियो लागि जाया फेमा देशियो लागि जाया फेमा ढ्यो वो छौ चाहिँ नि गु जिमटा चाहिँ नि छौ उत्साह न ठो हनचोङ इले प्रदान चाहिँ नि जुडु कार्यक्रममा बिहारका श्रद्धेय भिक्षु अस्सजी भन्तेले हरेक व्यक्तिलाई पर्याप्त शिक्षाको आवश्यकता रहेको बताउनुभयो जो प्रति योगो को मैत्री करुणा ख उगै त जिस बचाका परिति पटिपडा क्वाटुक अभ्यास यायेमा दुःखमय दुःखमय जगत यहाँ छुया हो दुःख जुगु नफु दुःख जुगु ज्या छिस यहाँ छुना दुःखमय ढका त्यहाँ जियोला उपस्थित उपासक उपासिकाहरूले पर्याप्ति शिक्षाले आफ्नो व्यवहारमा परिवर्तन ल्याएको बताउनुभयो सर्वप्रथम भगवान बुद्धलाई वन्दना यहाँ उपस्थित हुनुभएको भन्टे गुरुमाहरूलाई पनि वन्दना अनि यहाँ आइदिनु भएको सबैजनालाई भगवान शरण म कक्षा एकदेखि चारसम्म परिति पढिसकेँ अनि अहिलेसम्म पढ्दा पनि मैले धेरै कुराहरू थाहा भइसकेँ जस्तो कि अब मेरो बानी बेहोरा चेन्ज भयो अनि मम्मी बाबाहरूलाई कसरी ट्रिट गर्नुपर्छ भनेर नि थाहा भयो अनि यो अझ पढ्न चाहन्छु यो परिति म परितिको कक्षा चार पुरा गरी कक्षा पाँचमा पढिरहेकी छु यहाँ आफ्नो मन्तव्य राख्न पाएकोमा म आफूलाई धेरै भाग्यमानी पनि ठानेकी छु परिति शिक्षाले मेरो व्यवहारमा धेरै चेन्ज ल्याएको छ धेरै परिवर्तन ल्याएको छ परिति शिक्षा पढेर धेरै ज्ञान गुणहरू सिकेकी छु परिति भनेको हामी एज वाइज हुँदो रहेनछ हामी जति वर्ष हो त्यहाँ हामीले एकदम यङ छ भने नि एकदमै ओल्ड भइसकेछौँ भने नि हामीले चाहिँ यो चिजलाई चाहिँ हामीले पढ्न सक्छौँ यो एकदमै इम्पोर्टेन्ट छ भनेर चाहिँ मलाई थाहा पाएँ मैले थाहा पाएँ त्यो कोभिड ठाउँ चाहिँ भगवान्को चाहिँ कोभिड हामीलाई भगवान्बाट छमेज झिसँग भगवान्पट्टि छु अंश कायट हुन्छु नि आइचेपी चाहिँ को अंश योपट्टि अंशियार जिङ्गल भगवान् चेपे क्याम ह्याप्पी सर जिङ्गल उके झिसँग फयफलले ठु कोभिड योपट्टि इज्जत न टेमा ठेछ उके लागि चाहिँ झिसँग फयफलले आज झिके यो को छ बुद्धहरूमा यो को ग्रन्थहरू उयो त चाहिँ अतुट रूपमा बनाएको लासा बनाएको मगा एउटा चाहिँ ठिका व्यवहारै नै यहाँका अभ्यास या फटा छ छेउ जीवन हामीले सुखमय जी कार्यक्रममा निर्वाण मूर्ति बिहारका प्रमुख डाक्टर धम्म विजया गुरुमाले पर्यटन मन्त्री र वडा अध्यक्षलाई धर्म उपहार प्रदान गर्नुभयो बिहारी प्रमुख धम्म विजय गुरुमा यता प्रार्थना याना अथे बिहारी कोषाध्यक्ष धर्म उपहार बियादी त असल आचरण सिकाउने भएकोले बौद्ध धर्ममा पर्याप्त शिक्षालाई उच्च स्थान दिइन्छ नेपाल बौद्ध महासङ्घले नयाँ नेतृत्व पाएको छ महासङ्घको छैठौँ महाधिवेशन मार्फत खेन्पो कमल भण्डारीको नेतृत्वमा नयाँ कार्य समिति सर्वसम्मतले चयन भएको हो भोट सम्प्रदायको बाहुल्यता रहेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त महासङ्घको नेतृत्वमा खेन्पो भण्डारीको नेतृत्वलाई अर्थपूर्ण रूपमा हेरिएको छ नेपालमा बुद्ध शिक्षाको विस्तार र अन्तर्राष्ट्रिय रूपमा बुद्ध धर्मको विस्तारमा यो नेतृत्वको भूमिका कस्तो हुनेछ भन्ने अहिले अनेक अड्कलबाजी भइरहेको छ एक रिपोर्ट गृहमन्त्री बालकृष्ण खाँडको विशेष उपस्थितिमा गत साउन 16 गते नेपाल बौद्ध महासङ्घको छैठौँ महाधिवेशन काठमाडौँको चाबाहिलमा सम्पन्न भएको थियो सोही महाधिवेशनले अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपाल बौद्ध महासङ्घको नयाँ नेतृत्व चयन गरेको हो आचार्य नुर्बो शेर्पा अध्यक्ष रहनुभएको महासङ्घले उपाध्यक्ष खेन्पो कमल भण्डारीलाई नयाँ अध्यक्षमा सर्वसम्मत रूपमा निर्वाचित गरेको छ हरेक तीन वर्षमा महाधिवेशन मार्फत नयाँ नेतृत्व निर्वाचित गर्ने महासङ्घको परम्परा रहे अनुसार यो नेतृत्व आएको हो छैठौँ महाधिवेशनको लागि आवश्यक पदमा निङ्मा काग्यु साक्य र गेलुक गरी चारै परम्पराबाट दस दस जनाको नाम प्रस्ताव भएको थियो
तर अन्त्यमा निर्वाचन मण्डलले खेन्पो कमल भण्डारीको नेतृत्वमा 13 सदस्यीय केन्द्रीय कार्यसमिति सर्वसम्मतिले चयन गरेको हो। निर्वाचन मण्डलमा बौद्ध दर्शन प्रबन्धन तथा गुम्बा विकास समितिका अध्यक्ष भिजु फुपु छेम्बे शेर्पाको संयोजकतामा 3 सदस्यीय निर्वाचन मण्डल गठन गरिएको थियो। सोही निर्वाचन मण्डलले महासङ्घको उपाध्यक्षमा नुर्बु थुन्डु शेर्पा, महासचिवमा खेन्पो कर्मा लेग्जिन, सचिवमा पेमा दोन्देन गुरुङ र कोषाध्यक्षमा पेमा दुर्जे तामाङलाई सर्वसम्मत गरेको हो। यसै गरी केन्द्रीय सदस्यहरूमा जिग्मे लोसाल लामा, पासाङ डोमा शेर्पा, राज गुरुङ, टसी साङमो गुरुङ, छेउकी शेर्पा, आचार्य किशोर तामाङ, मिङमार मगर र साङ दोर्जे लामा रहनु भएको छ। निर्वाचन मण्डलले 5 कार्य समितिको पदावधि समाप्त भएको घोषणा गरेपछि नयाँ कार्य समिति निर्वाचित गर्ने परम्परा रहेको छ। नेपाल बौद्ध महासङ्घको अध्यक्षमा खेन्पो कमल भण्डारी निर्वाचित हुनुभएकोमा यसले विश्वव्यापी चर्चा पाइरहेको छ। 38 वर्षमै नेतृत्वमा पुग्नुभएकाले पनि हुन सक्छ नेपालमा यसबारेमा अझ बढी चर्चा भइरहेको छ। महासङ्घले 5,000 बढी गुम्बाहरूको प्रतिनिधित्व गर्दछ। भण्डारीको नाममा धेरैले आलोचनात्मक टिप्पणी गरेको पनि देखिन्छ। सरस्वती हेर्दा भोट सम्प्रदायको ठूलो बाहुल्यता रहेको महासङ्घमा कसरी भण्डारी आए भन्नेमा टिप्पणी र बहस हुनु स्वाभाविक पनि हो, किनभने गुम्बाहरूमा जाने हो भने अधिकांश भोट सम्प्रदायका लामा गुरुहरूकै उपस्थिति देखिन्छ। बिहारहरूमा नेवार समुदायको बाहुल्यता रहेको छ। ब्राह्मण या अन्य गैर भोट समुदायका मानिसहरू कमै मात्र देखिन्छ। संख्यात्मक रूपमा यो अवस्था देखिए पनि खेन्पो भण्डारी टपक्क टिपेर अध्यक्षमा ल्याइएका व्यक्ति भने होइनन्। भण्डारीसँग यसअघि महासङ्घको कोषाध्यक्ष, महासचिव र उपाध्यक्ष पदमा रही काम गरिसकेको अनुभव पनि रहेको छ। गुम्बामा मात्र होइन विपदमा परेकालाई राहत वितरण लगायत थुप्रै सामाजिक कामहरूमा पनि खेन्पो भण्डारीको उत्तिकै सक्रियता देखिन्छ। सिन्धुपाल्चोक जिल्लाको 12 विषे नगरपालिकामा जन्मिनुभएका भण्डारीले 16 वर्षको उमेरमै गृह जीवन त्यागेर लामा बन्नुभएको थियो। उहाँले भारतको हिमाचल प्रदेश स्थित थुप्तेन नामग्यालिङ गुम्बाबाट आचार्य र उपाध्याय अध्ययन पूरा गर्नुभएको छ। बौद्ध धर्ममा उपाध्याय अध्ययनपछि खेन्पो उपाधि प्रदान गर्ने गरिन्छ। उपाध्याय अध्ययनलाई विश्वविद्यालयमा विद्यावारिधि उपाधि सरह मानिन्छ। यसरी भण्डारीको अध्ययन र महासङ्घमा कम उमेरमै बढी योगदान देखिन्छ। त्यसो त बौद्ध महासङ्घमा खेन्पो भण्डारी नै ब्राह्मण समुदायबाट पहिलो अध्यक्ष बन्नुभएको पनि होइन। यसअघि खेन्पो नन्द प्रसाद तिमलसिना पनि महासङ्घको अध्यक्ष बनिसक्नु भएको छ। त्यसकारण नेतृत्वमा आएपछि भण्डारी विरुद्ध नकारात्मक टिका टिप्पणी गर्नुलाई जायज मान्न सकिन्न। यसो भए पनि विवादमुक्त भएर अघि बढ्न भने यो नेतृत्वलाई चुनौती छ। बुद्ध शिक्षा र बुद्ध धर्मको विस्तारमा यो नेतृत्वले कस्तो काम गर्छ भन्ने हेर्न बाँकी छ। भगवान बुद्ध जन्मिनु भएको देश नेपालमा 10% मात्र बौद्ध धर्मावलम्बी रहेका छन्। सबै स्कुल तथा कलेजहरूमा बौद्ध शिक्षाको सहज पठन पाठनको व्यवस्था अझै हुन सकेको छैन। यी कामहरूलाई प्राथमिकतामा राखेर अघि बढ्न नयाँ नेतृत्वलाई सफलता मिलोस्। नवनिर्वाचित नयाँ नेतृत्वलाई बोधि टेलिभिजन बधाईका साथ शुभकामना प्रकट गर्दछ। न्यूज डेस्क, बोधि टेलिभिजन। गुलाब पर्वकै अवसरमा काठमाडौँको भ्रिकुटी मण्डप स्थित बुद्ध विहारमा बुद्ध पूजा, शील प्रार्थना र धर्मदेशना भएको छ। बुद्ध विहारमा बिहारका प्रमुख श्रद्धेय कोण्डण्य महास्थवीरबाट बुद्ध पूजा एवं शील प्रार्थना भएको हो। कार्यक्रममा बुद्ध भूमि बिहारका प्रमुख श्रद्धेय भिक्षु कोलित महास्थवीरले सुभाषित वचन विषयमा धर्मदेशना दिनुभयो। सुन्दर मरोला से म त्यो धकान मने मोहला धका भन्थेन पियदेशी भन्थेन ऊ ब्यारे त धाउजे छ नका अफ्रिका जो घटना जु भले तस्क अचम्झुल ऊ ब्यारे अचम्झुल ए छुधै थो छुधै छ। कार्यक्रममा उपस्थित श्रद्धेय भन्तेहरूबाट सामूहिक परित्राण पाठ भएको थियो। कार्यक्रमको अन्त्यमा धर्मपूजा सहित पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरियो। अब अन्तर्राष्ट्रिय समाचार।
थाइल्यान्डको ओग्देनस्थित एक बुद्ध विहारमा निशुल्क थाई खानाको लागि जनतालाई आमन्त्रित गरिएको छ। थाई वार्ड चाइमोङ्ग कोल विहारले आधिकारिक अनुमति पाएपछि लगभग एक दशकपछि 2017 सो विहार खोलिएको थियो। बिहारका अध्यक्ष श्रद्धेय फ्रामाहा सुफत सुक्याईले 2008 आधिकारिकताको लागि पत्राचार सुरु गरिरहेका थिए। यो बिहारले जारी निर्माणको समर्थनमा जनतालाई आइतबार दिउँसोको खानाको लागि भ्रमण गर्न आमन्त्रित गरिरहेको छ। 402 वाल आवेमा अवस्थित यस बिहारमा स्थानीय रेस्टुरेन्टहरूद्वारा दान गरिएको थाई खाना बिहान 9 बजेदेखि 4 बजेसम्म सेवा गरिनेछ। बिहारमा खाना निशुल्क छ। दाताहरूबाट गरिएको दानबाट यहाँ हुने खानाको व्यवस्था गरिएको हो। बिहार निर्माण सम्पन्न हुन अझै केही वर्ष लाग्ने बताइन्छ। यसबीचमा स्थानीय समुदायसँग नजिक हुन र बिहारप्रति आकर्षण बढाउन यस्तो निशुल्क खानाको कार्यक्रम राखिएको हो। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। नेपालमा बुद्ध धर्म मान्नेको संख्या नबढे पनि काठमाडौँ लगायतको बिहारहरूमा आकर्षण बढ्दो। बिहारहरूमा किन जाने र बिहारबाट के सिक्ने भन्ने बारेमा बुझाउन आवश्यक। गुला पर्वको अवसरमा बिहारहरूमा विभिन्न कार्यक्रम जारी। धर्मकीर्ति बिहारमा श्रद्धेय वीर्यवती गुरुमाबाट आक्रोशक भारद्वाज ब्राह्मणको प्रसङ्गमा धर्मदेशना। किमडोल स्थित निर्माण मूर्ति बिहारमा पर्यति परीक्षा उत्तीर्ण विद्यार्थीहरूलाई पुरस्कार वितरण। बिहारबाट असल काम गर्ने प्रेरणा मिलेको पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। नेपाल बौद्ध महासङ्घको नेतृत्वमा नयाँ कार्य समिति चयन। बुद्ध शिक्षा र बुद्ध धर्मको विस्तारमा नयाँ नेतृत्वलाई चुनौती र अवसर। र थाइल्यान्डको ओग्देनस्थित एक बौद्ध विहारमा निशुल्क थाई खानाको लागि जनतालाई आमन्त्रित। स्थानीय समुदायलाई आकर्षित गर्न बिहारको खाना कार्यक्रम। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम्।